नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत छ मनराज गौतम युट्युब च्यानलमा। आज म तपाईहरुलाई कसरी ज्याम्प इन्स्टल गर्ने र त्यसमा आउने प्रब्लम रिजल्भ गर्ने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले ज्याम्प इन्स्टल गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल त्यसको लागि मैले लिंक पनि दिएको छु हाम्रो डिस्क्रिप्सन बक्समा। त्यहाँ गएर तपाईले ज्याम्प इन्स्टल गर्न सक्नुहुन्छ। त्यहाँ गएर ज्याम्प इन्स्टल गरिसकेपछि तपाईले त्यसलाई ओपन गर्नुपर्ने हुनेछ। त्यसलाई ओपन गर्नुहोस् डबल क्लिक गरेर। डबल क्लिक गरिसकेपछि त्यसमा एउटा बक्स देखा पर्छ जसमा मागेको हुन्छ एडमिनिस्ट्रेटर परमिसनहरु माग्न सक्छ अथवा कसैकोमा सिधै नै ओपन हुन सक्छ। त्यो हेरिकन हुन्छ एडमिनिस्ट्रेटर छ भने सिधै हुन्छ, गेस्ट छ भने परमिसन माग्छ। हेर्नुहोस् कहिलेकाहीँ पब्लिशर कुड नट बी भेरिफाइड नै भन्न सक्छ। त्यसको लागि केही गर्न पर्दैन, सिधै रनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ ज्याम्प खुल्छ, नेक्स्ट गर्नुहोस्। फेरि हेर्नुहोस् सर्भरहरु अपाचे, माइस्क्वेल, फाइलजिला एफटीपी सर्भर, मर्करी मेल सर्भर, टमक्याट, पीएचपी, पर्ल, पीएचपी माइएडमिन, वेबलाइजर, फेक्सन मेल जम्मैलाई त्यतिकै छोडेर डिफल्ट छोडेर नेक्स्ट गर्नुहोस्। सिलेक्ट फोल्डर पनि यो यतिकै नेक्स्ट गरिदिनुहोस्। फेरि नेक्स्ट गरिदिनुहोस् अनि इन्स्टलमा क्लिक गर्नुहोस्। इन्स्टलमा क्लिक गर्दाखेरि तपाईकोमा यो इन्टरनेट एक्सप्लोरर खोल्न सक्छ। यसमा केही छैन, त्यसलाई काटेर इन्स्टल गर्न सक्नुहुन्छ। इन्स्टल हुन धेरै खासै टाइम लाग्दैन, 5-10 मिनेट लाग्छ। यसलाई धैर्यताका साथ बसेर इन्स्टल गर्नु होला। इन्स्टल गर्दा खासै हेर्नुपर्ने केही कामहरु हुँदैन। हेर्नुहोस् इन्स्टल हुन थालिसकेको छ। ज्याम्प भनेको खासमा क्रस प्लेटफर्म अपाचे, माइस्क्वेल, पीएचपी हो। यसबाट तपाईले आफ्नो कम्प्युटरमा लोकल वेब सर्भर क्रिएट गर्न सक्नुहुन्छ जसको मद्दतबाट तपाईले कुनै पनि वेबसाइटहरु कन्फिगर बिल्ड गर्न सक्नुहुन्छ। यसबाट तपाईले एकदमै डायनामिक वेबसाइटहरु बनाउन सक्नुहुन्छ। यो ज्याम्प एकदमै प्रोग्रामर वेबसाइट डिजाइनरहरुको लागि एकदमै एउटा नहुने सफ्टवेयर हो। हेर्नुहोस् अब डु यु वान्ट टु स्टार्ट कन्ट्रोल प्यानलमा गर्दा यस गर्नुहोस् र ल्याङ्ग्वेजमा सिलेक्ट गर्नुहोस्। तपाईलाई कुन ल्याङ्ग्वेज चाहिन्छ त्यसमा सेभ गर्नुहोस्। सेभ गरिसकेपछि तपाईकोमा एउटा ज्याम्पको कन्ट्रोल प्यानल खुल्छ। कन्ट्रोल प्यानल खुलेपछि तपाईले स्टार्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि डिफल्ट पोर्ट 80 हुन्छ, त्यो खुल्छ। बाइ चान्स तपाईको त्यो पोर्ट कुनै पनि सफ्टवेयरले युज गरेको छ भने त्यो खुल्दैन, ज्याम्प स्टार्ट हुन्न। त्यसको लागि के गर्ने भन्दाखेरि तपाईले त्यसलाई स्टप गरेर https मा क्लिक गरेर हेर्नुहोस् आफ्नो त्यो पोर्ट 80 लाई सर्च गर्नुहोस् र त्यसमा चेन्ज गर्नुहोस् 8080 or 81। त्यसमा चेन्ज गरिसकेपछि तपाईले त्यसमा अझै अर्को लिसन हुन्छ, त्यसमा नि चेन्ज गर्नुहोस्। अनि फेरि त्यसमा हुन्छ सर्भर लोकल होस्ट, त्यसमा नि चेन्ज गर्नुहोस् सेम पोर्ट 8080 or 81 or एनी अदर पोर्ट। त्यसपछि त्यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि त्यसलाई स्टार्ट गर्नुहोस्। हेर्नुहोस् पोर्ट 8080 स्टार्ट भएको छ र यसलाई चेक गर्न तपाईले इन्टरनेट एक्सप्लोरर खोल्नुहोस्। इन्टरनेट एक्सप्लोरर खोलिसकेपछि तपाईले लोकल होस्ट कोलन 8080 भनेर हान्नुहोस्। 8080 भनेर हान्दा बित्तिकै हेर्नुहोस् एउटा वेब पेज खुल्छ। यो भनेको तपाईको ज्याम्प सक्सेसफुली इन्स्टल भएको छ र सक्सेसफुली वर्क पनि गरेको छ। तपाईले यसबाट माइस्क्वेल पनि त्यसमा डिफल्टली इम्बेडेड भएको हुन्छ र त्यसमा तपाईले डाटाबेस एड गर्न सक्नुहुन्छ, कन्फिगर गर्न सक्नुहुन्छ। यस्तै गरेर मेरो भिडियोहरु हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्न नबिर्सिनु होला। मैले हरेक दिन यस्तै नयाँ भिडियोहरु, टेक्नोलोजी सम्बन्धी भिडियोहरु राख्ने गर्दछु। त्यसैले मलाई सपोर्ट गर्नुहोस् र मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।